Hello, my dear friends and students of all the class. हामी मल्टिप्लाई सिक्ने छौं 1 डिजिट मल्टिप्लिकेसन बाई 1 डिजिट 1 डिजिट भनेको एउटा मात्रै नम्बरले मल्टिप्लाई गर्ने ल एउटा नम्बरले हैन 1 डिजिटले 2 डिजिटलाई ल मल्टिप्लिकेसन भने मैले भनेछु 1 डिजिट भनेको के हो हैन मल्टिप्लिकेसन मल्टिप्लाई 1 डिजिट बुझेन 1 डिजिट भनेको चाहिँ जस्तो अब 1 2 2 ले मात्रै ल 1 2 1 3 अर्को मल्टिप्लाई दिँदैछु 2 3 हो सेम सानो 2 ले मात्रै ल 2 ले मात्रै 3 6 2 ले 4 5 ल अब मेरो कुरा बुझ्दै छ सबभन्दा पहिला हामी यहाँबाट सुरु गरौँ है ल यहाँबाट सुरु गरौँ देख्दै छ देख्नु हुँदैछ ओके पहिला यो लेफ्टको नम्बर यो राइट नम्बर यहाँ हामीले यसलाई चाहिँ 1 यसलाई 10 100 भन्नुपर्छ ल भन्दैछ कि छैन भन्दैछ होला ल हामीले कसरी लेख्छ 2 2 जा कति लेख्छ अलि मजाले भन्नु 4 2 2 जा 4 2 1 जा 2 आन्सर कति आयो 24 अब यो अर्को ल यो भन्नु त यो आफै 2 2 अलि मजाले भन्नु 2 3 जा 6 फेरि यो 2 1 जा 2 आन्सर कति आयो 26 यो छ 2 3 जा हजार 6 2 2 जा 4 ठिकै छ ठिकै छ आन्सर कति 46 अब 2 6 जा 2 6 जा याद छैन कि क्या हो 2 6 जा 2 6 जा 12 12 को हामी 12 लेख्छ के लेख्छ 2 लेख्छ यहाँ अगाडि 1 हुन्छ कि हुँदैन हुन्छ त्यो 1 लगाएर माथि लेखिराख्छ कुरा बुझ्यो माथि लेखिराख्छ अब 2 3 जा 6 अघिको 1 जोड्दा 7 एन्सर हाम्रो 72 2 5 जा 10 हो 2 4 जा सरी 2 5 जा 10 हैन 1 0 10 हुन्छ हैन 1 चाहिँ हामी कहाँ राख्छ माथि राख्छ भरे खानुको लागि हैन भरे खानको लागि है 2 5 जा 10 2 4 जा अब 4 सँग है 2 4 जा 8 अघिको 1 लाउँदा 9 एन्सर राइट राइट सबै राइट है ल अब नानीहरु पनि गर्न सक्छ होला म होमवर्क दिउँ हुन्छ यो नानीहरुले यो ट्राई गर्नुहोस् न ल यो क्वेशन हेर्दा त म पनि गरौँ जस्तो लाग्यो होला है सजिलो छ यो यहाँसम्म छ ल अर्को भिडियोमा चाहिँ 3 ले अनि 2 2 डिजिट अथवा 2 ले 3 डिजिटको सिक्छ ल हामी अर्कोमा अनि यहाँ चाहिँ क्वेशन यतिसम्म छ है पज गरेर अनि सब्स्क्राइब गर्न नभुल्नु है ल सब्स्क्राइब गरेको छैन भने चाहिँ सब्स्क्राइब अगाडिबाट गरेको छ भने ठिकै छ र योभन्दा पछाडिको भिडियोको लागि पनि तपाईँले यहाँ तलको लिङ्कलाई क्लिक गर्न सक्नुहुन्छ ल हुन्छ बाई